हेलो भाइ नमस्ते। फर्स्ट अफ अल वेलकम टु माई न्यू भिडियो है। आजको टपिकहरू चाहिँ यहाँहरूले थाहा पाइसक्नु भएको छ, थम्बनेलमा नि छ र टाइटलमा पनि मैले टपिक लेखिदिइसकेको छु होइन। सो यस आज चाहिँ हामी सेकेन्ड ह्यान्ड बाइक किन्दा चाहिँ मेजर के कुरामा चाहिँ हामीले हेर्नुपर्छ, विचार गर्नुपर्छ भन्ने कुरामा चाहिँ आज हामी डिस्कस गर्न गइरहेका छौँ होइन। म्याक्सिममले चाहिँ मलाई सोधिराख्नु भएको हुन्छ है, सेकेन्ड ह्यान्ड बाइक किन्दा ठिक कि नठिक होइन। अब यदि किनिहाल्यो भने पनि अब के कुरामा विचार गर्नुपर्छ हामीले भनेर चाहिँ मलाई धेरैजनाले सोधिरहनु भएको हुन्छ होइन। यस अभियसली अब सेकेन्ड ह्यान्ड बाइक इज गुड होइन। अब हाम्रो चाहिँ अब नेपाली मार्केटमा चाहिँ बाइकको प्राइस अलिकति हाई पनि छ होइन। सो सेकेन्ड ह्यान्ड बाइक चाहिँ अलिकति सस्तोमा पाउने भएको कारणले गर्दाखेरि पनि त्यो फाइनेन्सियल हिसाबले पनि हामीलाई सेकेन्ड ह्यान्ड बाइक किन्नलाई राम्रै पर्छ र प्लस अब नयाँ राइडरहरूको लागि पनि सिक्नको लागि सेकेन्ड ह्यान्ड बाइक राम्रो हुन्छ, किनकि अब नयाँमा सिकेर लड्ने यताउता होइन। नेपालको बाटो त्यही हो, अब एकचोटि लडे पछाडि फेरि अब पुरै स्क्रच लाग्ने यताउता ड्यामेज हुने अब त्यो आफ्नो ठाउँमा छँदैछ होइन। र अब आज चाहिँ हामीले बाइकको चाहिँ अब कुन कुन पार्ट्सहरू हेर्ने होइन, इन्जिनको अब कन्डिसन कसरी थाहा पाउने होइन, अब त्यो कुराहरूमा चाहिँ आज हामीले डिस्कस गर्न गइरहेका छौँ। सो अब आजको यस भिडियो चाहिँ अलिकति इन्फर्मेटिभ हुने भएकोले गर्दाखेरि चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म पनि हेरिदिनुहोस् होइन। र अब सेयर पनि गरिदिनुहोस्, किनकि यो जति धेरैजनाले जाने होइन त्यति नै फाइदा हुन्छ। किनकि एउटा बाइक किन्नलाई हामी अब रिकन्डिसनमा गयौँ अथवा चाहिँ कुनै व्यक्तिसँगै किन्न गयौँ भने पनि अब हामीले लगेर मेकानिकलाई नै हो देखाउने त। अब मेकानिकले पनि अब कुनै बेला चाहिँ कमिसन खाएर होइन 2-4 हजारको लागि चाहिँ बाइक राम्रो छ यताउता भनिदिन पनि सक्ने कन्डिसन हुन्छ। सो अब आफैमा चाहिँ अब डिपेन्ड भए पछाडि आफैलाई थाहा भएपछि त त्यो कुरा पनि हामीले अरूलाई भनिराख्नु परेन। सो फर्स्ट अफ अल हामीले चाहिँ के हो भन्दाखेरि बाइकको कन्डिसन के छ त्यही कुरा नै हो थाहा पाउने, अरू सबै कुरा छोडेर अब सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि बाइकको कन्डिसन के हो त्यस पछाडि चाहिँ अब त्यो अनुसारको चाहिँ हामीले प्राइस बार्गेनिङ गर्ने होइन, त्यतातिर चाहिँ जान्छौँ। बाँकी कुरा चाहिँ बाइकको अगाडि नै बसेर बाइकको प्रत्येक पार्टहरू देखाएर चाहिँ अब त्यो कुराहरू चाहिँ कुन कुन कुराहरू विचार गर्नुपर्छ त्यो कुरा चाहिँ हामी डिस्कस गर्छौँ। ओके, लेट्स गो। ओके, अहिले चाहिँ हामी एउटा रमाइलो ठाउँमा आइसकेका छौँ होइन। यहाँको भ्यू पनि साह्रै रमाइलो छ। सो अब चाहिँ हामी बाइकको चाहिँ प्रत्येक पार्ट हेर्दै के कुराहरू चाहिँ ध्यान दिने होइन, कस्तो कुराहरू हेर्नुपर्छ होइन, त्यो कुराहरू चाहिँ अब हामी यहाँनिर डिस्कस गर्न गइरहेका छौँ होइन। फर्स्टमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले बाइकलाई चाहिँ डबल स्ट्यान्डमा राख्नु पऱ्यो। डबल स्ट्यान्डमा राखिसके पछाडि के गर्ने भन्दाखेरि बाइकको यो ह्यान्डल हेर्ने हामीले हो, ह्यान्डललाई फ्रिली छोडिदिने, पुरै तरिकाले यता र उता बेन्ड हुन्छ कि हुँदैन हो। यहाँ हेर्नुहोस् होइन, यो सर्लक्क यो ब्यान्ड भएको छ भनिसके पछाडि ह्यान्डल प्लस यसको यो भित्रको जुन यो ह्यान्डललाई चाहिँ अठ्याउने जुन त्यो च्यासिससँगको चाहिँ कनेक्सन छ त्यो चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। फेरि अब बाइकको चाहिँ ओभरअल पार्ट होइन, ओभरअल बडी हेर्नु पऱ्यो। ओभरअलमा अब के पऱ्यो भन्दाखेरि अब ग्लासहरू चेक गर्नु पऱ्यो होइन, ग्लासहरू फुटेको छ कि छैन त्यो कुरा चेक गर्नु पऱ्यो। अनि त्यस पछाडि आयो ह्यान्डल बार हो। ह्यान्डल बार अब कतै एक्सिडेन्ट भएको छ भने ठोकिएर बाङ्गिएको छ कि छैन त्यो कुरा पनि हामीले सरसर्ती हेर्न सकिन्छ। अनि त्यस पछाडि भनेको हामीले अर्को कुरा भनेको मिटर हेर्नु पऱ्यो होइन। मिटर हेरिसके पछाडि अब यो कति किलोमिटर कुद्या छ होइन त्यो कुराहरू पनि हेर्न सकिन्छ। अब कुनै मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि
त्यो कम बेच्ने बेलामा चाहिँ कम देखाउनको लागि चाहिँ मिटर चाहिँ तलको तार कनेक्सन लुज गरेर चाहिँ हामीले त्यसलाई चाहिँ मिटर कुदेको जुन त्यो किलोमिटर छ त्यो चाहिँ कम देखाउन सकिन्छ होइन। अब त्यस्तो पनि गरेको हुनसक्छ, त्यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ हामीले। अब मिटरमा भएको सबै कुराहरू सही तरिकाले चलेको छ कि छैन त्यो कुरा हामीले विचार गर्न पर्यो। अनि त्यस पछाडि हाम्रो लाइटको कुराहरू विचार गर्नु पर्यो। लाइट अगाडिको लाइट कतिको बोल्या छ होइन। अनि त्यस पछाडि अब यो साइड लाइटहरू राम्रोसँग बोलेको छ कि छैन त्यो कुराहरू पनि हामीले विचार गर्न पर्यो। अनि त्यस पछाडि भनेको हर्न पनि विचार गर्न पर्यो हामीले र क्लच। अब यो क्लच चाहिँ क्लच यो लिभर कतिको टाइट छ होइन। अब यो वायरमा समस्या छ कि छैन त्यो हामीले गर्दाखेरि कुनैमा चाहिँ के हुन्छ, वायरमा समस्या भयो भने चाहिँ यो यसरी हामीले क्लच लिन्छौँ होइन। क्लच लिइसके पछाडि यो यहीँ जाम भइदिन्छ क्या, यो अड्किदिन्छ। त्यो चाहिँ वायरको प्रब्लम भयो भने पनि त्यो कुराहरू चाहिँ हुनसक्छ। अनि त्यस पछाडि यता जाम एक्सिलेटर चाहिँ हामीले कसरी चेक गर्ने भन्दाखेरि एक्सिलेटरको चाहिँ जुन यो हामीले बटार्छौँ नि होइन, बटारेर छोड्दाखेरि फ्याट्ट जानु पर्यो हो। कुनै चाहिँ के हुन्छ बटारेर छोड्यो स्लोली गइदिन्छ क्या, स्लोली गइदिन्छ होइन। त्यो पनि के को प्रब्लमले भन्दाखेरि यो चाहिँ वायरहरू चाहिँ बिग्रेको छ भने पनि त्यो प्रब्लम हुनसक्छ होइन। चट्ट यसरी बटार्यो छोड्दाखेरि स्वाट्ट यसरी बटार्दा स्वाट्ट जानु पर्यो होइन। अब ब्रेक त हामीले अभियसली चेक गरि नै हाल्छौँ होइन। अब त्यस्तै अब यसको फ्रन्ट लाइटहरू कतिको चाहिँ पावर छ होइन। अब फ्रन्ट लाइट चाहिँ बिग्रेको छ कि छैन त्यो कुरा पनि हामीले विचार गर्न सकिन्छ। अब जाउँ, अब हेरौँ अब यो बडीमा कतै स्क्रैच लागेको छ कि छैन होइन। अब अलिकति पुरानो बाइक भइसकेपछि सामान्य स्क्रैच त लागि नै हाल्छ होइन। तैपनि अब अलि ठुल्ठुलो स्क्रैच लागेको छ अथवा चाहिँ बडीमा चाहिँ क्र्याक छ भने त्यसमा पनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब प्राइसमा चाहिँ बार्गेनिङ गर्न मिल्छ त्यो कुरामा होइन। अनि त्यस पछाडि अब यता अर्को कुरा हेरौँ। अर्को भनेको चाहिँ अगाडिको चाहिँ यो सस्पेन्सन हो। अब यो सस्पेन्सनमा अब यता कतै स्क्रैचहरू छ कि छैन त्यो कुरा विचार गर्नु पर्यो हामीले। अब ओइल बगिरहेको छ भने अब सस्पेन्सन अब ओइल चाहिँ निस्केको छ भने अब त्यसमा पनि नर्मल्ली अब 700-800देखिको प्राइस सुरु हुन्छ होइन नयाँ फेर्नको लागि हामीले। अब त्यसमा पनि हामीले बार्गेनिङ गर्न सक्छौँ, त्यो पनि हामीले पैसा घटाउन सकिन्छ होइन। अब त्यस्तै हामीले के गर्नु पर्यो भन्दाखेरि यो डिस्कको चाहिँ रिङ पनि हामीले हेर्न पर्यो। अब पुरानो बाइकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो घिच्दा पुरै यो पातालो भइसकेको हुन्छ कि, पातालो भइसकेको हुन्छ होइन। अब नर्मल्ली अब यो फेर्न पनि मिनिमम पनि 3-4 हजार रुपियाँ पैसा लाग्छ होइन। अब अलिकति हाई सिसीको बाइकहरूको त झन् धेरै नै पैसा लाग्छ। सो यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस्तै अब टायर हेरौँ होइन। टायर चाहिँ अब यो नर्मल्ली फ्रन्ट टायर भनेको चाहिँ 35-40 हजार चाहिँ धान्छ होइन। अब 35-40 हजार धानिसकेको धान्छ। त्यस पछाडि अब यदि यो फ्रन्ट टायर नयाँ छ है, अब मैले चाहिँ यो 35 हजारमा फेरेको हो होइन। यदि फ्रन्ट टायर नयाँ छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो बाइक चाहिँ एटलिस्ट 35 हजार चाहिँ कुदिसकेको छ भन्ने कुरा बुझ्नु पर्यो होइन। त्यस्तै अब यो रिङ पनि अब खाल्डामा यताउता परेर चाहिँ यो रिङ पनि कुच्चिएको हुनसक्छ, त्यो कुराहरू पनि हामीले सुरुमै हेर्नुपर्ने हुन्छ। अब यसको चाहिँ तारको चाहिँ वायरिङहरू कस्तो छ होइन, सरसर्ती यसो तलतिरबाट हेऱ्यो भने पनि देखिन्छ। अब यो वायरिङहरू पनि हामीले सरसर्ती चेक गर्न सकिन्छ। अनि त्यस पछाडि अब यता आइसके पछाडि हेरौँ हामीले लेग गार्डलाई हेरौँ होइन। नर्मली हाम्रो नेपाली बाइक बजारमा आउने बाइकहरूमा चाहिँ लेग गार्ड सबैले हालेको नै हुन्छ होइन। अब लेग गार्डमा अब कतिको स्क्रैच लागेको छ, कतिको बाङ्गिएको छ होइन। अब यदि त्यो बाङ्गिएको छ भने चाहिँ अब एक्सिडेन्टमा परेको भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। सो त्यो पनि विचार गर्नुपर्ने हुन्छ हामीले। अनि त्यस पछाडि अब यता आउँ, यता आइसके पछाडि इन्जिनको अहिले एकछिनमा कुरा गर्छु म। यो ब्रेक लेभरमा चाहिँ कतिको अब यो फेरि यहाँबाट हेरौँ होइन। अब यो बाङ्गिएको छ कि छैन हो। अब यदि बाङ्गिएको छ भने पनि यो चाहिँ के अरे यो पनि अब एक्सिडेन्टको केसले नै बाङ्गिने गर्छ होइन।
अब त्यो पनि हामीले विचार गर्न सकिन्छ। हामीले सर्लक्क खुट्टा राख्दाखेरि यो कम्फर्टेबल छ कि छैन, अब हामीले ठ्याक्क भेट्दाखेरि अब खुट्टाले भेट्दाखेरि अब यो इजिली छ कि छैन, इजिली थिचेको छ कि छैन होइन, अब यता बाङ्गेको छ कि छैन, त्यो कुरा पनि हामीले विचार गर्न सकिन्छ। त्यस्तै अब यो साइलेन्सर हेरौँ होइन। साइलेन्सर चाहिँ अब पुरानो बाइकहरूमा नर्मल्ली चाहिँ स्क्रच भइराखेको हुन्छ होइन, मेरो पनि स्क्रच भइरहेछ। अब यो हल्लेको छ कि छैन हो, अब यो कतिको हल्ल्याछ त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब कतिको अब यो हल्लिने भनेको लड्दाखेरि यताउता ठोकिँदाखेरि चाहिँ यसको नटहरू लुज भएर हल्लिने हो होइन। सो त्यो कुरा पनि हामीले विचार गर्नु पऱ्यो। अब यता पछाडि आइसके पछाडि चाहिँ अब यो ब्याकलाइट ब्रेक लाउँदाखेरि चाहिँ ब्याकलाइट बोलेको छ कि छैन त्यो कुरा हेर्नु पऱ्यो। अनि त्यस पछाडि अब यो कभरहरू कतिको हल्लिराखेको छ हो। अब यसको अब यो पुरानो भइसके पछाडि चाहिँ यो भाइब्रेसनको कारणले यसको नटहरू चाहिँ सबै लुज भइदिन्छ। सो यो कभरहरू चाहिँ पुरै हल्लिराखेको हुन्छ होइन। विशेष गरी चाहिँ अफरोडमा जाँदाखेरि चाहिँ पुरै ट्र्याक्टर जस्तो घन्द्रङ भइदिन्छ कुनै बाइकहरू त होइन। सो अब यो कभरहरू पनि हामीले विचार गर्नु पऱ्यो, यसको नटहरू होइन सकेसम्म चाहिँ अब यदि छ भने पनि त्यसलाई टाइट हुन्छ कि हुँदैन होइन। अब यदि टाइट नै हुँदैन भने त अब नयाँ फेर्नुपर्ने हुन्छ होइन, फेरि अब त्यसको पनि एक्स्ट्रा कस्ट लाग्न सक्छ हामीलाई। सो त्यो कुरा पनि विचार गर्नु पऱ्यो। त्यस्तै हो त उतापट्टि ब्रेक लिभर हेरिसके पछाडि अब यता हेरौँ गियर लिभर होइन, सेम टु सेम त्यही कुराहरू हामीले विचार गर्न पऱ्यो। अब यो गियर लिभरमा कतिको अब यो एक सही पोजिसनमा छ कि छैन होइन। अब यसको यो चाहिँ वायरहरू कतिको बाङ्गो छ कि छैन त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब अर्को हेरौँ, अर्को भनेको हामीले मेन भनेको चेन्ज पकेट हो। चेन्ज पकेट चाहिँ अलिकति महँगै हुन्छ होइन। अब नर्मल 100-150 सीसीको बाइकको पनि चेन्ज पकेट चाहिँ अब नर्मल्ली सोरुममा किन्ने हो भने त अब 2500-3000 पर्छ होइन। अब यो 200 सीसीको बाइकको त झनै महँगो छ। सो अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चेन्ज पकेट हेरी यो चक्काको धार हुन्छ नि होइन। अब यो धार कतिको चुच्चो छ त्यो चाहिँ हामीले विचार गर्नु पऱ्यो। अनि यो कतिको चलाउँदाखेरि पनि हामीले विचार गर्न सकिन्छ। चलाउँदा चाहिँ ख्याट टाइपको आवाज आउँछ होइन, त्यो चाहिँ हामीले नोटिस गर्न सकिन्छ। अब हामी इन्जिनको कुरा गर्नु पर्दाखेरि होइन, अब इन्जिनको चाहिँ कसरी इन्जिन खोलेको छ कि छैन त्यो कुराहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ हामीले होइन। अब यदि इन्जिन खोलेको छ भने होइन, अब यो नटहरू चाहिँ अलिकति मेबी लुज हुनसक्छ होइन, अथवा चाहिँ यसको चाहिँ ओरिजिनल नट निकालेर अरू नट राखिदिएको हुनसक्छ होइन। त्यो कुरा चाहिँ हामीले नोटिस गर्न सकिन्छ। र अर्को भनेको यसमा चाहिँ इन्जिन ओइल छ कि छैन त्यो कुरा पनि हामीले विचार गर्नु पऱ्यो। यदि अब इन्जिन ओइल छैन भने अब के कारणले छैन है, अब छ भने त ठिकै छ, यदि छैन भने पनि हामीले चाहिँ इन्जिन ओइल चाहिँ त्यो जब हामीले बाइक किन्छौँ त्यति बेला चाहिँ तुरुन्तै हामीले इन्जिन ओइल राख्नुपर्ने हुनसक्छ। अनि अर्को मेन कुरा भनेको चाहिँ अब यो बाइक कतिको अफ रोडमा कुदेको छ होइन, त्यो कुरा चाहिँ थाहा पाउनलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि म्याक्सिममको चाहिँ यो डबल स्ट्यान्ड हुन्छ होइन। डबल स्ट्यान्डमा चाहिँ म्याक्सिमम यो स्क्रच भइरहेको हुन्छ कि अब मेरो पनि अब यो म्याक्सिमम अफ रोडमै कुदिरहेको हुन्छ होइन। सो तल चाहिँ ग्राउन्ड क्लियरेन्स हुँदा कम भएको बाइकमा चाहिँ के हुन्छ भने तल ठोक्किन्छ, तल ठोक्किँदाखेरि चाहिँ म्याक्सिमम चाहिँ यो स्क्रच भइराखेको हुन्छ। अनि सो अब यदि अब यो यस्तो छ भने चाहिँ हामीले अर्को पनि के कुरा विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि बाइकको सकलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। किनकि अफ रोडमा हिँड्दाखेरि म्याक्सिमम चाहिँ सकमा चाहिँ हिट गर्ने भएको कारणले गर्दाखेरि अगाडिको पनि र पछाडिको पनि सक चाहिँ हामीले विशेष केयर गर्नुपर्ने हुन्छ। अनि त्यस्तै अब यो जुन यो साइलेन्सर पाइप भन्छ हामीले एक्जस्टलाई अब यो पनि कुच्चिरहेको हुन्छ कतिपय बाइकहरूमा चाहिँ होइन। अब त्यो कुरा पनि हामीले विचार गर्नु पऱ्यो। त्यस्तै अब यो अर्को मेन कुरा भनेको कतिपयलाई थाहा नहुने कुरा भनेको चाहिँ सेन्ट्रल बुस जुन यो बाइकको चाहिँ च्यासिस अडाउने चाहिँ यो भित्रपट्टि एउटा देखिन्छ कि देखिँदैन हेरी यो भित्रपट्टि चाहिँ सेन्ट्रल बुस भन्ने हुन्छ, एउटा नट हुन्छ होइन। अब यो च्यासिसलाई र बाइकलाई चाहिँ कन्डिसनमा राख्ने जुन त्यो ब्यालेन्समा राख्ने होइन। अब यदि त्यो बिग्रेको छ भने चाहिँ बाइकको के हुन्छ भन्दाखेरि हल्लिने, अब इन्जिनमा त त्यस्तो ह्याम्पर गर्दैन त्यसले होइन,
तर के हुन्छ भन्दाखेरि बाइक चाहिँ स्टेबल हुँदैन, हल्लिने, अलिकति चाहिँ पछाडिको टायर चाहिँ यताउता हुने होइन, त्यस्तो हुन्छ। सो त्यो कुरा पनि हामीले विचार गर्न सकिन्छ। अब त्यो चाहिँ कस्तो भन्दाखेरि बाइक ठ्याक्क चलाउँदाखेरि नै ठ्याक्कै थाहा हुन्छ कि बाइक त्यो सुरुमा स्टार्ट गरेर चलाउने बेलामा हल्का चाहिँ बाइक चाहिँ यताउता लिन्छिङ हल्लिदिने भइदिन्छ। सो त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अनि त्यस्तै अब अघि मैले भनेको थिएँ पछाडिको सक चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ भनेर होइन। अब यदि यो सिङ्गल सक भएकोमा चाहिँ अझ धेरै केयर गर्नुपर्ने हुन्छ हामीले। अब यो बाइकलाई चाहिँ अलिकति यसरी यो पछाडिबाट चाहिँ यसरी यो अलिकति थिच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यदि सक राम्रो छैन भने ढ्याक ढ्याक आवाज आउने होइन, केही न केही भित्रबाट चाहिँ केही न केही अननेसेसरी आवाज आइदिन्छ होइन, अथवा पुरै त्यो चुइँ कराउने होइन, त्यो टाइपको आवाज आउन सक्छ। अनि त्यस्तै अब अफ रोड हिँडेको बाइकको केसमा चाहिँ हामीले अर्को कुरा के विचार गर्नुपर्छ भन्दाखेरि यसको चाहिँ कोन बेरिङ, अगाडिको कोन बेरिङ चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ होइन। जस्तो अब बाइकलाई अगाडि मजासँग थिच्दाखेरि चाहिँ के हुन्छ फेरि यताबाट पनि ढक ढक टाइपको चाहिँ आवाज आउँछ होइन। अब यदि त्यो छ भने पनि हामीले यसको चाहिँ कोन बेरिङ गएको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो र त्यही अनुसारको चाहिँ हामीले प्राइसिङमा पनि कुरा गर्न सकिन्छ है। अब लगभग धेरै नै कुरा मैले समेटिसकेँ होइन। अब आयो इन्जिनको साउन्ड होइन। साउन्डले चाहिँ अब कसरी थाहा पाउने अब बाइक कन्डिसनमा छ कि छैन है। अब यो ओभरअल बाहिरको बडी पार्टहरू त मैले भनेँ होइन। अब आउँछ साउन्डको कुरा। अब स्टार्ट गरी हेरौँ। अब यो बाइक स्टार्ट गर्दा चाहिँ हामीले यत्तिकै सर र एकछिन यत्तिकै छोडिदिउँ होइन। अब यत्तिकै हेर्दाखेरि बाइकमा अननेसेसरी कहीँबाट केही आवाज आएको छ कि छैन है। अब यदि त्यस्तो छ भने चाहिँ अब यताबाट कस्तो अब त्यो चिङचिङ टाइपको अथवा किरकिर टाइपको हो त्यस्तो आवाज आएको छ भने चाहिँ अब भित्र पिस्टनमा चाहिँ अब इन्जिनको पिस्टनमा चाहिँ केही न केही खराबी छ भन्ने कुरा बुझ्न पऱ्यो। सुनौ है त। अब अहिले यो बाइकको केसमा चाहिँ खासै त्यति साह्रो केही आवाज सुन्नेको छैन होइन। अब अलिकति बाइकको चाहिँ रेस बढाएर पनि सुनौँ हामी। यति भइसके पछाडि हामीले अर्को कुरा विचार गर्नुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि बाइकले अब धुवा फाल्छ कि फाल्दैन त्यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ होइन। हेरौँ है त। अब बाइक चाहिँ अब फुल रेसमा दिँदा पनि खासै त्यस्तो धुवा चाहिँ केही फालेको देखिएन होइन। सो बाइकको कन्डिसन चाहिँ ठिक छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अब यति सबै कुरा चाहिँ हामीले चेक गरिसके पछाडि लास्टमा चाहिँ हामीले चेक गर्नुपर्ने भनेको चाहिँ बाइकको डकुमेन्ट होइन। अब बाइकको डकुमेन्ट भित्र चाहिँ अब त्यही हो हाम्रो ब्लू बुक पऱ्यो होइन। अब ब्लू बुकमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि बाइकको चाहिँ इन्जिन नम्बर होइन, बाइकको च्यासिस नम्बर चाहिँ मिलेको छ कि छैन त्यो कुरा हामीले बुझ्नु पर्यो। र इन्जिन नम्बर चाहिँ यहाँनिर हुन्छ होइन, प्रायः जस्तोको यहीँ हुन्छ। अनि च्यासिस नम्बर चाहिँ यतातिर साइडमा चाहिँ हेरी यहाँनिर हुन्छ होइन। प्रायःको यस्तै यस्तै ठाउँमा हुन्छ सबै बाइकको। सो अब त्यो ब्लू बुक र अनि ब्लू बुकको नम्बर र हाम्रो बाइकमा भएको नम्बर चाहिँ त्यो अनुसारको म्याच छ कि छैन त्यो कुरा चेक गर्नु पऱ्यो। र बाइकको नम्बर अफ ओनर चेक गर्नु पऱ्यो होइन। अब योभन्दा अगाडि कतिजनाले चाहिँ बाइक चलाइसकेको छ त्यो कुरा चाहिँ हामीले चेक गर्न सकिन्छ। अब यदि यहाँभन्दा अगाडि एकजनाले मात्रै चलाएको छ भने मेबी अब बाइकको कन्डिसन राम्रो हुनसक्छ होइन। 100 बाइक अथवा जुनसुकै हामीले मेसिनरी सामान पनि 100 छ भने डेफिनेटली त्यो अलिकति राम्रो नै हुन्छ। अनि अब अलि धेरैजनाले चलाएको छ भने अब धेरैजनाको हात भइसके पछाडि केही न केही अब 100 भन्दा अलिकति त्यसमा चाहिँ केही प्रब्लमहरू आएको हुनसक्छ। सो अब यति कुरा चाहिँ हामीले चेक गर्न पऱ्यो। अब कुनै पनि सेकेन्ड ह्यान्ड बाइक लिँदाखेरि अब यति कुरामा हामीले विचार गर्न सक्यौँ भने डेफिनेटली हामीले चाहिँ बाइक किनिसके पछाडि पछुताउनु पर्दैन। सो थ्याङ्क अल ब्युटिफुल पिपुल होइन, जसले चाहिँ आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो।
अब भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। अब यस्तै भिडियोहरू चाहिँ म फेरि पनि ल्याइराख्ने छु। सो यदि तपाईँलाई भिडियो राम्रो लाग्यो, मन पर्यो भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला, किनकि अब आजको भिडियो अलिकति इन्फर्मेटिभ नै छ होइन। अब सबै मान्छेहरूलाई चाहिँ अब यो कुराहरू थाहा नहुनसक्छ। सो सेयर गरिदिनु भयो भने चाहिँ अरूलाई पनि हेल्पफुल हुनेछ। ओके, थ्याङ्क यू सो मच, सी यू अगेन।